नमस्ते एभ्रिवान। आज चाहिँ म अब यो अलिअलि मर्न आँटेका बिरुवाहरूलाई मल गोबर हो है, यस्तो मजाले पाकेको गोबर चाहिँ भर्मी कम्पोस्ट जस्तै हुन्छ। त्यो भर्मी कम्पोस्ट किन्नुभन्दा नजिकै गाई गोठ छ भने गोबर ल्याएर बोरामा प्याक गरेर राखिराख्यो भने यस्तो राम्रो हुने रहेछ कि। अनि म चाहिँ यो इन्डोर प्लान्टहरूलाई आउटडोरलाई जुन जुनमा छैन त्यसमा इन्डोरको चाहिँ पुरै चाहिँ हाफ चेन्ज गरिदिनु भएको। माथिबाट यो मल र अलिअलि अर्को माटो, त्यसको माटो माथिको निकालेर अनि यो राखिदिनु भएको। खास आइडिया त्यस्तो धेरै थाहा छैन। के हो लाउने माटो चाहिँ राम्रो पर्यो। माटो फेरेको गाइज, माटो फेरेको सबैको। अब बर्खामा राम्रो हुन्छ अहिले माटो फेर्यो भने। भएर